30 तारिक शनिबार 17 गतेको दिनमा आज फेरि पनि प्रभुले हामीहरूलाई प्रभु येशूको उपस्थितिमा यो विश्राम दिनमा चाहिँ प्रभुको आराधना गर्ने, प्रभुलाई धन्यवाद दिने र प्रभुको रजितामा रहने यो अवसर मौका प्रभु येशूले हाम्रो दिनुभयो। हुन्छ, परमेश्वरलाई धन्यवाद। सर्वप्रथम सम्पूर्णलाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आजको सेवा सङ्गतिलाई हामी प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। हामी सुरुको प्रार्थना गर्नेछौँ। धन्यवाद महान सर्वशक्तिमान जीवित परमेश्वर पिता, तपाईँलाई यो ध्यानको समय धन्यवाद गर्छौँ। फेरि पनि यो सुन्दर घडीमा, यो सुन्दर समयमा पिता हामीलाई तपाईँ प्रभुको नजिकतामा प्रभु तपाईँ परमेश्वरले हामीलाई एक थोपिकन फेरि पनि तपाईँ परमेश्वरको आराधना गर्ने यो समय प्रभु हाम्रो निम्ति छुटाउनु भयो। प्रभु तपाईँलाई धन्यवाद गर्छौँ। तपाईँ कति महान हुनुहुन्छ प्रभु, तपाईँ जीवित येशू हुनुहुन्छ पिता। आज यो समय पिता परमेश्वर हामी तपाईँ जीवित प्रभुकै महिमा गर्नलाई, तपाईँ प्रभुकै अनि आराधना गर्नलाई हामी उपस्थित छ पिता। हामीलाई गीत भजन गाउनमा प्रभु तपाईँको सेवा सङ्गति गर्नमा प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद परमेश्वर पिता। आज स्तुति प्रशंसाको भागहरू वचनको भागहरूलाई प्रभु तपाईँ परमेश्वरको हातमा समर्पण गर्छु। सुरुदेखि अन्तिम भागसम्म प्रभु तपाईँ आल्फा र ओमेगा भएर प्रभु चलाउनुहोस् भन्दै विनती प्रार्थना आशिष माग्छु जीवित येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको। यस समय हामी कोरस नम्बर 29 गाएर हामीले यस समय प्रभुको आराधना गर्नेछौँ। प्रभुलाई धन्यवाद दिन्छौँ। ईश्वरको राज फैलेको Asante, Masaki, Dina, Bola.
भन्दछ, अशान्तिमा जिउनेहरू अनि ख्रीष्टले तिमीलाई बोलाइरहेका छन्। आज जति पनि अशान्तिमा रहनेहरूलाई, दुःखमा पीडामा रहनेहरूलाई प्रभु येशूले हामीलाई बोलाउनुहुन्छ। संसारमा त रहन्छन् त माया गर्छन् मानिसहरूले, तर अनि हामी मरेपछि चाहिँ कसले माया गर्छ र? एकछिनको मात्र संसारले संसारको मानिसहरूलाई माया गर्छ, तर हामी मरिसकेपछि हामीलाई माया त अनि सधैँभरि हामी संसारमा रहन्छौँ, हामी मरे तापनि प्रभु येशूले हामीलाई सधैँभरि माया गर्नुहुन्छ। प्रभुलाई धेरै धेरै महिमा भएको यो भजनद्वारा हुन्छ। हामी यो समय भजनलाई टेकमा राख्नेछौँ। स्तुति प्रशंसाको लागि म भजन सङ्ग्रहबाट पढिदिनेछु। भजन सङ्ग्रह 117 को 1 देखि 2 सम्म यसो लेखेको छ। हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर, किनभने हामी प्रति उहाँको करुणा अपार छ र प्रभुको विश्वासनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। यस वचनले भन्दछ सबै जाति जातिका मानिसहरूले चाहिँ प्रभु येशूको प्रशंसा, प्रभु येशूको स्तुति प्रशंसाहरू सबै मिलेर चाहिँ गर्नुपर्छ भनेर यस वचनले भन्दछ। किनभने परमेश्वर विश्वासनीयता र परमेश्वर सदाको निम्ति हाम्रो सर्वोच्चका परमेश्वर हुनुहुन्छ। त्यसै कारण प्रभु येशू ख्रीष्टको नाममा हामी धन्यवाद दिएर यस समय हामी आराधना गर्नेछौँ। प्रभु येशू कति महान हुनुहुन्छ भनेर तपाईँहरूले जान्नुहुन्छ। प्रभु येशू सर्वोच्चका परमेश्वर हुनुहुन्छ, आदि र अन्त्यका परमेश्वर उहाँले हुनुहुन्छ। साँच्चै नै हामी यो समय 34 नम्बर कोरसलाई गाउँदै हामी उहाँको नजिकतामा जानेछौँ। जातिका मानिस हो, प्रभु तपाईलाई धन्यवाद
साँच्चै पिता यो प्रभुको नाममा महिमा आदर धन्यवाद प्रभुको वचनले भन्दछ हे सबै जातिका मानिसहरू परमप्रभुको प्रशंसा गर आज परमप्रभु महान हुनुहुन्छ प्रेमिकहरू आज परमप्रभु जीवित हुनुहुन्छ आज हाम्रो हृदयमा उहाँ वास गर्नुभएको छ पिता आज उहाँलाई हामी धन्यवाद दिँदछौँ किनभने उहाँ अनि कति भलो हुनुहुन्छ साँच्चै उहाँ विश्वासनीय हुनुहुन्छ त्यसकारण आज प्रेमिकहरू आज हामीले उहाँको नाउँलाई हामी आफ्नो सारा हृदय र प्राण आफ्नो शरीरले उहाँलाई हामी धन्यवाद दिँदैछौँ उहाँको अनि प्रेमको अनुभव गर्दै हामी उहाँको नजिक उहाँको प्रभुको अनि उपस्थितिमा हामी जानेछौँ किनभने उहाँले सदा सर्वदा धेरै अचम्मका कामहरू गर्नुभएको छ धेरै असाध्यका कामहरू गर्नुभएको छ हाम्रो निम्ति आज यो समय हामी प्रभु परमेश्वरलाई हामी आफ्नो हृदयहरू उहाँलाई समर्पण गरिकन उहाँलाई आफ्नो आवाजहरू अनि खोलिकन आज यो समय सबैजनाले अनि उहाँको आराधना र उहाँको प्रशंसा गर्नेछौँ तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाहरूको राजा हुनुहुन्छ।
तपाईँ राजा परमेश्वर महिमा तपाईँ प्रभुको आराधना प्रभु तपाईँ परमेश्वर हे सर्वशक्तिमान परमेश्वर महिमा सबै जातिको मानिसहरू प्रभु तपाईँ परमेश्वरको नामको महिमा अनि तपाईँ राजा पुत्र अनि तपाईँ प्रभुको आराधना गर्दछ साँच्चै पिता हे सारा प्रभु तपाईँ परमेश्वरको प्रशंसा गर्दछ साँच्चै पिता प्रभु तपाईँ महान परमेश्वर हुनुहुन्छ तपाईँ आदि रहँदैको परमेश्वर तपाईँ सर्वोच्चका परमेश्वर पिता प्रभु तपाईँलाई यो बिहानीको समय धन्यवाद दिन्छौँ र तपाईँ परमेश्वरको वचनमा ल्याइकन तपाईँ प्रभुको नामको महिमा आराधना गर्दछौँ परमेश्वर धन्यवाद साँच्चै प्रभु महान परमेश्वरलाई धन्यवाद दिन्छौँ धन्यवाद दिन्छौँ हालेलुया Thank you, Jesus. Thank you, Lord Jesus. Kila
पवित्र आत्मा धन्य हो परमेश्वर पिता तपाईँको नाम तपाईँ परमेश्वर बचाइनुहोस् परमेश्वरलाई धन्यवाद दिन्छु यीशु प्रभु तपाईँ परमेश्वरको महिमा गर्नुहोस् किनभने तपाईँ जीवित हुनुहुन्छ तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ प्रभु तपाईँलाई धन्यवाद दिन्छु हालेलुया हालेलुया यीशु प्रभु परमेश्वरलाई भन्दछु प्रभु तपाईँ प्रभु हृदयको तपाईँ Thank you, Lord Jesus. तपाईले यो समय बिना हामीले तपाईले चिताउनु भयो हामीले प्रभु तपाईको आराधना गर्न तपाईको सँग भाषण गर्न र तपाईँ प्रभुको नजिक नाम हाम्रो पाउने पाएको छौँ तपाईँ ईश्वर धन्यवाद Thank you, Jesus. धन्यवाद सर्वशक्तिमान परमेश्वर यीशु प्रभु Thank you, Lord Jesus. धन्यवाद तपाईँ महान परमेश्वर सर्वशक्तिमान प्रभु तपाईँ जीवित यीशु क्रिस्टलाई यो बिहानीको समय प्रभु तपाईलाई धन्यवाद दिदछौँ प्रभु हामीलाई तपाईँ परमेश्वरको जिउँदो उपस्थितिमा प्रभु हामीलाई यो हृदय दिनुभएका छन् तपाईँको आराधना गर्ने यो समय प्रभु तपाईँ प्रभुले दिनुभएका छन् पिता हामीलाई तपाईँ प्रभुको महिमा प्रशंसा गर्ने प्रभु यो समय प्रभु तपाईँले हाम्रो निम्ति दिनुभयो तपाईँ कति महान हुनुहुन्छ प्रभु तपाईँ जीवित परमेश्वरको नाममा हामी धन्यवाद चढाउँदै हाम्रो मुक्ति प्रभु यीशुलाई हामी असल कोठाको प्रभुलाई हामी धन्यवाद चढाउँदछौँ किनभने प्रभु तपाईँ परमेश्वर यस समय प्रभु हाम्रो जीवनमा हाम्रो हृदयमा तपाईँ जीवित हुनुभएको छ प्रभु जीवित हुनुहुन्छ प्रभु तपाईँ प्रभु हाम्रो हृदयमा अझ यसै कारण प्रभु तपाईँ प्रभु बाहेक हाम्रो कुनै छ र अझ यो संसारमा प्रभु तपाईँ राजाहरूका राजा परमेश्वरको हामी स्तुति प्रशंसा गर्दछौँ हामी तपाईँ परमेश्वरको आराधना गर्दछौँ किनभनेदेखि पिता प्रभु अझ साँच्चै पिता प्रभु यस पृथ्वीमा रहेर प्रभु तपाईँ प्रभुले धेरै आश्चर्य कामहरू गर्नुभएका छन् अचम्मका कामहरू गर्नुभएका छन् आज मानिसलाई मृत्युदेखि बचाउनु भएका छन् दलदलदेखि तपाईँले बचाउनु भयो आज साँच्चै प्रभु मानिसलाई रोग बिमारदेखि प्रभु अन्धकारका शक्तिहरूदेखि तपाईँ प्रभुले छुटकारा दिनुभयो तपाईँ कति महान हुनुहुन्छ आज यो समयमा महान परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ हामी धन्यवाद दिँदैछौँ प्रभु तपाईँ परमेश्वरलाई हालेलुया यीशु साना प्रभु तपाईँ परमेश्वरलाई तपाईँ प्रभु अब्राहम इसाक याकूबका परमेश्वर हुनुहुन्छ तपाईँ प्रभु संसारका यस पृथ्वीका ज्योति तपाईँ नै हुनुहुन्छ आज साँच्चै पिता पवित्र आत्मा हामी तपाईँको स्तुति प्रशंसा गर्दछौँ हामी तपाईँको प्रेमको अनुभव गर्दै राजा घोषणा गर्दै हामी तपाईँ परमेश्वरको अनि साँच्चै ईश्वरीय काम अनि प्रबन्धलाई प्रभु तपाईँ प्रभुले दिनुभएको छ प्रभु तपाईँ ईश्वरीय कामहरू गर्नुभएका छन् तपाईँलाई धन्यवाद दिँदछौँ धन्यवाद तपाईँ परमेश्वर महान पवित्र आत्मा तपाईँ सर्वशक्तिमान परमेश्वर पिता यो बिहानीको स्तुति प्रशंसालाई प्रभु तपाईँ प्रभुले ग्रहण गर्नुभएका छ भने म पूर्ण विश्वास गर्छु प्रभु तपाईँलाई धन्यवाद सबै व्यक्ति प्रार्थना चढाउँछु तपाईँ परमेश्वर यीशु क्रिस्टको नाममा आमेन हुन्छ परमेश्वरलाई धन्यवाद दिएको यो समय अनि हुन्छ हामी यस समय वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ स्तुति प्रशंसाका भागहरू अनि यतिकैमा राखेर हामी वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ धन्यवाद सर्वशक्तिमान प्रभु तपाईँ जीवित यीशु महान प्रभु स्वर्गीय पिता पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ आजको यो सेवा समितिलाई प्रभु तपाईँले सुरुदेखि मध्यतासम्म प्रभु तपाईँले चलाउनु भयो आज यो समय पिता वचनको निम्ति म प्रार्थना गर्छु वचन अनि बाँड्ने गुरुबाको जीवनमा पनि तपाईँ हेर्नुहोस् प्रभु उहाँको जीवनमा तपाईँ प्रभु बोल्नुहोस् उहाँलाई पिता प्रभु ज्ञान बुद्धि स्वर्गीय आत्माको अभिषेक गराउनुहोस् प्रभु तपाईँको आत्माद्वारा बोल्नमा तपाईँले सहायता गर्नुहोस् प्रभु तपाईँ परमेश्वरको वचन प्रभु अनि प्रस्तुत गर्नमा तपाईँ प्रभुको छोरालाई तपाईँले सहायता गर्नुहोस् हामीहरूको साथमा तपाईँ रहनुहोस् सुन्ने सुनाउने दुवै पक्षमा तपाईँ रहनुहोस् हामीलाई शक्ति सामर्थ्य ज्ञान बुद्धि तपाईँ दिनुहोस् अन्धकारको शक्तिहरूलाई प्रभु तपाईँले हटाउनुहोस् तपाईँको जीवित वचनअनुसार हामी जिउनमा तपाईँले सहायता गर्नुहोस् प्रभु धन्यवाद सबै व्यक्ति प्रार्थना चढाउँछु आशिष माग्छु यीशु प्रभुको नाममा आमेन हुन्छ सबैजनालाई जय मसीह आजको जुन मे 30 तारिक आज 17 गते जेठको दिन आज हामी परमेश्वरको महिमा गर्नलाई आज एका बिहानै यहाँ खडा भएका छौँ सायद कोही उठ्नु पनि भएको छैन होला अनि बाहिर पानी सिम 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 परिराखेको छ एकदम रमाइलो आनन्द छ हामी भित्र छौँ माथि आकाशमा गड्याङ गुरुङ पनि हामी सुनिराखेका छौँ ल सुन्दैछौँ हामी आकाशको गड्याङ गुरुङ
तर हामी यहाँ पृथ्वीमा प्रभुको महिमा गरिराखेका छौँ र मेरो विचारमा आकाशको गडाङ गुरुङले पनि परमेश्वरको महिमा भइराखेको छ। आमेन। सिधै भन्नुपर्दाखेरि हामी बाइबलबाट परमेश्वरले हामीलाई देखाउनु भएको जुन वचन छ, जुन वचनहरूको आधारमा लिएर मैले केही कुराहरू प्रकाशित गर्ने कुरा परमेश्वरबाट त्यो मैले इन्स्ट्रक्सन पाएको छु, त्यो कुरा तपाईँहरूको माझमा बताउँदछु। आज संसारमा तपाईँहरूलाई थाहा छ धेरै समस्याहरू भएका छन्, धेरै समस्याहरू हामी भोग्दछौँ। ती समस्याहरू कहिलेकाहीँ त हामी यस्तो पनि विचार गर्छौँ कि यस्तो समस्या किन आयो, यस्तो समस्या हामी प्रभु प्रभु भन्छौँ, यो समस्या ल्याइदिने चाहिँ कसले हो? हामी सर्वशक्तिमान भन्छौँ, सर्वशक्तिमान सबैभन्दा शक्ति भएको परमेश्वर। अनि यस्ता पापका कुराहरू हिजो अस्ति मात्रै तपाईँले हेर्नु भने रुकुममा कति 6 जना मान्छेहरू मारेको कुराहरू छ, अनि अरू ठाउँहरूमा पनि छ। कोरोना भाइरसले त्यत्तिकै आक्रान्त संसार भइराखेको छ। अनि यो सबै परमेश्वरबाट हो कि कहाँबाट हो भन्ने कुराहरू चाहिँ हामीलाई शङ्का लाग्न सक्छ। अनि तपाईँलाई पनि शङ्का लाग्न सक्छ होला। सायद यो मानव जातिलाई सबैलाई त्यो प्रश्न चिन्ह खडा भएको छ। र वास्तवमा भन्ने हो भनेदेखि हामीले यो किन यस्तो भइरहेछ भन्ने कुरा हेर्नको लागि हामी बाइबलबाट हेर्दाखेरि आदमको बगैँचामा हामी एकचोटि पुग्न पर्नेछ। आदमको बगैँचा जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो अनि त्यहाँ एउटा घटना घट्यो। त्यो जुन घटना छ, त्यो घटना घटे पश्चातका दिनहरू नेगेटिभ दिनहरू हुन थाले। भन्नुको मतलब अनि मानिसको लागि खराबी दिनहरू सुरु भयो। त्यो घटना घट्नुभन्दा अगाडि चाहिँ खराबी दिनहरू सुरु भएको थिएन, तर त्यो बेलादेखि चाहिँ खराबी दिनहरू सुरु भयो। अनि हामीले अहिलेसम्म त्यो दिनको जुन घटना घटेको छ त्यसको परिणति अहिलेसम्म पनि हामीले भोग्नु नै परिराखेको छ। अब यो चाहिँ किन त्यस्तो भयो त? के परमेश्वरभन्दा शक्तिशाली अरू कोही छ कि? परमेश्वरलाई नै कन्ट्रोल गर्ने अरू कोही छ कि भन्ने किसिमका हामीले बेला बेला सोच्ने गर्दछौँ। अनि त्यहाँ आदमको बगैँचामा शैतानले नै आदम र हव्वालाई फसाएको भन्ने कुराहरू हामी पढ्दैछौँ। त्यो अनाज्ञाकारिता कुरा पनि हामी त्यहाँ ल्याउँदछौँ। र अब यो कुराहरू चाहिँ कसरी त्यो हुन आयो? परमेश्वरले यदि बनाएको हो भने शैतानले ती मानिसहरूलाई आदम र हव्वालाई पाप गर्नलाई किन छुट दिनुभयो, किन स्वीकृति दिनुभयो, किन रोक्नु भएन? त्यहाँ रोकेको भएदेखि त अहिलेको यो सिचुएसन हामीले भोग्नु पर्ने थिएन नि। तर अहिले यस्तो सिचुएसन भोग्नु परेको छ कि तर त्यही दिनको हो भनेर हामीले जुन विश्वास गर्दछौँ। त्यसैले हाम्रो प्रश्न के उठ्छ भने परमेश्वरले किन शैतानलाई पाप गर्नलाई अनुमति दिनुभयो? किनभने जति पनि पाप हुँदछ र पाप गरिरहेछ त्यो मान्छेबाट हुँदैन, त्यो चाहिँ त्यो आत्माबाट हुँदछ, त्यो शैतानिक आत्माबाट हुँदछ, जसले पाप गर्न हामीलाई इन्स्पायर गर्दछ, हामीलाई उत्प्रेरणा दिँदछ, हाम्रो हृदयमा आएर बोल्दछ। त्यसले गर्दाखेरि हामीले फेरि पनि फर्केर हेर्दाखेरि उसो भए हामी सर्वशक्तिमान परमेश्वर भन्नुको सट्टा हामीलाई कन्ट्रोल गर्ने सर्वशक्तिमान शैतान भने पनि त हुन्थ्यो नि। किनभने हामी त त्यही शैतानको हामी कति पृथ्वीमा हेर्दा कति नराम्रा कामहरू घटनाहरू घटिराखेका हुन्छन् त शैतानले नै कन्ट्रोल गरिराखेको छ भन्ने कुरा हामीले त्यो किसिमले भन्न सक्थ्यौँ। तर वास्तवमा त्यो होइन। तर हो चाहिँ के त भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। त्यसैले आजको हाम्रो शीर्षक छ वाइ डिड गड एलाउ शैतान टु सिन, अर्थात् परमेश्वरले शैतानलाई किन पाप गर्न अनुमति दिनुभयो, किन आखिरी किन पाप गर्न अनुमति दिनुभयो भन्ने बारेमा हामी हेर्नेछौँ। यसको लागि मैले केही बाइबलका केही खण्डहरूलाई लिएको छु अनि ती बाइबलका खण्डहरूमध्ये सबैभन्दा पहिला म पढ्न चाहन्छु, मुनालाई पढ्नलाई भन्छु। इजेकियल 28 अध्यायमा हामी हेर्नेछौँ। इजेकियल 28 अध्याय तपाईँहरूसँग पनि छ भने इजेकियल 28 अध्याय तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। इजेकियल 28 अध्यायको 12 देखि 18 पदसम्म हामी
एकचोटि पढ्नेछौँ। इजिकियल 28 अध्यायको 12 देखि 18 पदसम्म। 12 यसले लेखेको छ, हे मानिसको छोरो, तुरुसका राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वको सुन्दर परमेश्वरको बगैँचा आँगनमा त थिइस्, हरेक बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्, मानिक पुष्पराज, पन्ना, पिटमणी, अनिक्सा, बिलौरा, नील, फिरोजा र बिरुजले त आभूषित थिइस्। तेरा मणिघरहरू सुनले मोहरिएका थिए, त सृजिएको दिनमा नै ती तयार पारेका थिए। अभिभावकहरू कुरालाई त अभिषेक गरेको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूका बीचमा त थिइस्, त सृजिएको दिनदेखि तमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त दोष रहित थिइस्। तेरा चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावकहरू, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसरी मैले तँलाई जमिनमा फालिदिएँ, राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिएँ। तेरा धेरै पापहरू र बेमान व्यापारद्वारा तैँले तेरा पवित्र स्थानहरूलाई बिटुलो पारेको छस्। यसरी गर्दा मैले तँबाट एउटा आगो निकालिदिएँ र त्यसले नै तँलाई भस्म पार्यो। तँलाई निहालेर हेर्नेहरू सबैका दृष्टिमा मैले तँलाई जमिनमा खरानी तुल्याइदिएँ। आमेन। उनीहरूलाई धन्यवाद भएको होस्। यो इजकियल 28 अध्यायको 12 देखि 18 पदसम्मलाई हामीले लिएका छौँ र बाइ द वे यो आजको वचन तपाईँहरूलाई म 3वटा पोइन्टबाट बताउन चाहन्छु। त्यो पोइन्टहरूमा पहिलो पोइन्ट चाहिँ के छ भने ग्रेटेस्ट अफ अल एन्जल्स भन्नुको मतलब स्वर्गदूतहरूमा सबैभन्दा महान, स्वर्गदूतहरूमा सबैभन्दा महान। अब यहाँनिर हामीले इजकियल 28 को 12 देखि 18 पदसम्म हामीले हेर्दाखेरि के थाहा पाउँछौँ भने त्यहाँ काइरस भन्ने छ। जुन काइरस भन्ने शब्द छ यसको अर्थ हिब्रू भाषामा हुन्छ रक। रक भनेको के भनेदेखि एउटा ढुङ्गा। एउटा ढुङ्गा भनेको के हो भनेदेखि एउटा एकदमै कठोरता भन्ने कुराहरू यसले जनाउँदछ। र अर्को कुरा के हुन्छ भनेदेखि यहाँनिर हामीले भन्यो स्वर्गदूतहरूभन्दा पनि महान। यो पदले के जनाउँछ भनेदेखि त्यो स्वर्गदूत जुन यो पदमा लेखिएको स्वर्गदूत छ त्यो स्वर्गदूत कस्तो थियो त पहिला भनेर त्यहाँनिर परमेश्वरले व्याख्या गर्नुभएको छ र धेरै कुराहरू व्याख्या गर्नुभएको छ परमेश्वरले कि त्यो स्वर्गदूत एकदमै स्वर्गदूतहरूभन्दा पनि महान थियो। स्वर्गदूतहरूभन्दा पनि महान भन्नाले यो स्वर्गदूतहरूका पनि श्रेणीहरू हुँदछन्, लगभग 8-9वटा श्रेणीहरू हुँदछन्। ती श्रेणीहरूभन्दा पनि सबभन्दा टप लेभलको श्रेणीमा पर्ने स्वर्गदूत हो यो। यसको मतलब परमेश्वरभन्दा ठिक्क मुनिकै स्वर्गदूत हो यो। यसको मतलब परमेश्वरकै नजिकै बस्ने स्वर्गदूत हो यो। अब यो स्वर्गदूतलाई बाइबलमा पनि भनिएको छ करुबिम अथवा करुबहरू भनिएको छ। करुबिम भनेको छ, सेराबिम भनेको छ, चेराबिम भनेको छ। अनि त्यसपछिका धेरै तहहरू हुन्छ, 8-9 तहहरू हुँदछ। त्यतातिर अहिले नलागौँ। तर करुबिम भनेको यस्तो स्वर्गदूत हो, त्यो स्वर्गदूत चाहिँ परमेश्वरकै सबैभन्दा नजिकमा रहने स्वर्गदूत हो। तर यो स्वर्गदूत चाहिँ कस्तो त भन्दा करुबहरूको पनि करुब, मुख्य स्वर्गदूतहरूको मध्येमा पनि सबैभन्दा मुख्य स्वर्गदूत रहेछ यो। किनभने बाइबलले हामीलाई के भन्दैछ भनेदेखि यो स्वर्गदूत चाहिँ कस्तो थियो भने फुल अफ विजडम थियो, एकदम के भन्छ ज्ञानले भरिपूर्ण थियो
उसले नजानेको कुरा केही पनि थिएन, सबै कुरा जानेको थियो। अनि ऊ चाहिँ चमकदार थियो किनभने ऊ परमेश्वरको नजिकमा बस्दथ्यो, परमेश्वरको चमक उसमा थियो, परमेश्वरको चमक उसमा सरेको थियो, एकदमै ज्ञानी थियो। त्यसपछि ऊ चाहिँ के थियो भनेदेखि अदनको बगैँचामा पनि त्यो थियो। अनि अदनको बगैँचामा पनि उपस्थिति जनाउने त्यही स्वर्गदूत रहेछ, किनभने यो बाइबलले हामीलाई भनिराखेको छ यो पदले। अनि त्यस्तै गरिकन यो कस्तो थियो भनेदेखि अनि एकदमै पाप रहित थियो, उसको मनमा कुनै पाप थिएन, ऊ एकदम चमकदार थियो, एकदमै राम्रो थियो, एकदमै पावरफुल थियो, एकदमै शक्तिमान थियो। तर सर्वशक्तिमान चाहिँ परमेश्वर हुनुहुन्थ्यो, तर यो स्वर्गदूत चाहिँ शक्तिमान थियो, परमेश्वरको नजिक थियो, परमेश्वरकै करुबहरू, करुब भनेको मुख्य स्वर्गदूतहरूको पनि मुख्य थियो। अनि त्यस्तै गरिकन मैले भने गएँ वो चाहिँ एकदम सुनले लिपिएको जस्तो थियो, एकदम चमकदार थियो, उसलाई नपुग भन्ने कुरा केही थिएन। उसलाई एकदमै धेरै धेरै स्वर्गदूतहरूले उसले भनेको मान्नु पर्दथ्यो, उसको आदेश पालना गर्नु पर्दथ्यो। त्यो प्रकारको स्वर्गदूत साँच्चै भन्यो भने झन्डै सर्वशक्तिमान परमेश्वरको सेकेन्ड म्यान जस्तो भनौँ न, हामी सेकेन्ड म्यान भन्ने बुझ्छौँ, त्यस्तो प्रकारको थियो। तर पछि अब के भयो त भन्दाखेरि ऊले विचार गर्यो कि परमेश्वर हुनुहुन्छ, उहाँलाई म आदरता गर्छु, मैले भनेको कुरा त मान्छन् स्वर्गदूतहरूले, तर अब म नै परमेश्वरको ठाउँमा म पनि परमेश्वर हुन चाहन्छु भनेर उसले त्यो विचार गर्यो। किन विचार गर्यो भने उसको मनमा यस्तो विचार आयो, त्यो विचार चाहिँ घमण्डताको विचार आयो। अनि उसको मनमा घमण्डीको विचार आयो, उसको मनमा रिभेलेसन अथवा परमेश्वरको जुन प्रकारको परमेश्वरको आज्ञा पालन गर्ने होइन, तर परमेश्वरको बराबर हुने विचार आयो। अनि त्यो विचार चाहिँ कसरी आयो त? अब त्यो प्रश्न छ फेरि, त्यो विचार चाहिँ कसरी आयो भनेदेखि हामी हेर्दछौँ परमेश्वरले गर्नुभएका सृष्टिहरू सबै, मान्छे पनि परमेश्वरले सृष्टि गर्नुभयो, स्वर्गदूतहरू पनि परमेश्वरले सृष्टि गर्नुभयो, सारा जति स्वर्ग पृथ्वी अनि जति यसमा भएका जति थोकहरू छन्, ग्यालेक्सीदेखि लिएर पानी, समुद्र, माछा जति पनि तपाईँ देख्नुहुन्छ, यी सबै परमेश्वरले नै सृष्टि गर्नुभयो। किन सृष्टि गर्नुभयो त भन्दा उहाँकै लागि सृष्टि गर्नुभएको छ, उहाँकै लागि सृष्टि गर्नुभएको छ। र यसरी उहाँले सृष्टि गर्नु भइसकेपछि परमेश्वरले के गर्नुभयो त भन्दा एउटा कुरा मानिसलाई पनि स्वर्गदूतलाई पनि एउटा कुरामा चाहिँ परमेश्वरले कन्ट्रोलमा राख्नु भएन। त्यो कन्ट्रोलमा राख्नु नभएको कुरा के भने फ्री विल भन्छ त्यसलाई। फ्री विल भनेको के भने स्वतन्त्र विचार गर्ने विचार चाहिँ उनीहरूलाई कन्ट्रोल गर्नु भएन, उनीहरूलाई नै दिनुभयो। यसको मतलब के भन्दाखेरि स्वर्गदूतले र मानिसले आफ्नो विचार गर्न सक्दछ। स्वर्गदूतले र मानिसले के गर्न सक्छ? आफ्नो विचार गर्न सक्छ। यानि कि आफ्नो विचार भनेको के भने परमेश्वरको आज्ञा पालन गर्छु वा परमेश्वरको विरुद्धमा जान्छु भन्ने बारेमा परमेश्वरले कुनै पनि मानिसलाई अथवा कुनै पनि स्वर्गदूतलाई कन्ट्रोल गर्नु भएन। त्यो उसको आफ्नो इच्छाको कुरा हो। तर परमेश्वर यो हामीले बुझ्नु जरुरी के छ भने परमेश्वरले कुनै मानव जातिलाई, कुनै स्वर्गदूतलाई, कसैलाई पनि परमेश्वरले पाप गर्न जबरजस्ती गर्नुहुन्न, पाप गर्नलाई इन्स्पायर गर्नुहुन्न, पाप गर्न फस्नलाई, पाप गर्नको लागि कसैलाई पनि परमेश्वरले उत्साह दिनुहुन्न। यो कुरो चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ। त्यसले गर्दाखेरि हामी यहाँ हेर्न सक्छौँ भनेदेखि किन चाहिँ यो किसिमको घटना घट्यो, किन चाहिँ शैतानलाई परमेश्वरले पाप गर्नलाई रोक्नु भएन, किन परमेश्वरले शैतानलाई पाप गर्न अनुमति दिनुभयो? आजको खोज यही छ। आमेन। आजको खोज यही छ। अब हामीले यसमा कुरो बुझ्दाखेरि यो शैतान भनेको चाहिँ को रहेछ त भन्दाखेरि करुबहरूको पनि करुब, स्वर्गदूतहरूको पनि स्वर्गदूत, अनि स्वर्गमा रहने स्वर्गदूतहरूमध्ये सबैभन्दा टप लेभलमा भएको स्वर्गदूत
रहेछ। अनि त्यो स्वर्गदूतलाई जस्तै गरिकन अरू सबै स्वर्गदूतहरूलाई पनि मानिसलाई जस्तै गरिकन आदमको बगैँचामा हामीले हेऱ्यौँ भने अहिले पनि हामी हेर्दछौँ कि म परमेश्वरलाई फलो गर्छु वा अन्तै फलो गर्छु, म साँचो परमेश्वरलाई खोज्छु वा अन्तै कुनै थोकहरूमा परमेश्वरलाई खोज्छु भन्ने बारेमा आफ्नो फ्री विल परमेश्वरले दिनुभएको छ। अनि यो फ्री विल दिनुभएको कारणले गर्दाखेरि त्यो जुन प्रकारको स्वर्गदूत छ, करुबहरूको पनि करुब, त्यो स्वर्गदूत जुन आदमको बगैँचामा पनि थियो, त्यो स्वर्गदूतले पनि विचार गरौँ कि किनभने उसलाई त फ्री विल दिएको छ, किनभने उसले त अर्को पनि कुरा विचार गर्न सक्छ, परमेश्वरको आज्ञा पालन गर्छु भन्ने विचार पनि गर्न सक्छ, गर्दिनँ भन्ने विचार पनि गर्न सक्छ। त्यसकारणले उसले के विचार गर्यो भने ओहो यतिका धेरै स्वर्गदूतहरू छन्, स्वर्गदूतहरूको पनि म सबैभन्दा टपमा छु भने परमेश्वरलाई मात्रै किन म आदर सत्कार गर भन्नु, म पनि परमेश्वरै हुन सकिहाल्छु नि भनेर चाहिँ उसले त्यो विचार गर्यो। र त्यो घमण्डता उसको हृदयमा आयो, त्यो उसको घमण्डले उसले काम गर्यो र त्यो घमण्डको कन्ट्रोलमा रहेर उसले आफ्नो फ्री विल त सधैँ विचार अनि परमेश्वरको महिमा परमेश्वरको आज्ञा पालन गर्दिनँ, बरु म नै परमेश्वर हुन्छु भन्ने विचार उसलाई आयो। अनि त्यसैले गर्दा हामी यहाँ के भन्छौँ भनेदेखि ग्रेटेस्ट अफ अल एन्जल्स भनेको मतलब स्वर्गदूतहरूमा पनि सबैभन्दा ठुलो स्वर्गदूत कसरी फस्यो। त्यसकारण आज पनि हामीले विचार गर्न सक्छौँ कि म प्रभुमा सबभन्दा ठुलो छु, म प्रभुमा सबभन्दा नजिक छु, म प्रभुको सबैभन्दा धेरै सेवा गर्छु, मैले भनेका धेरै मानिसहरूले मान्दछन्, मेरो ठुलो डेनोमिनेसन छ, म यो चर्चको ठुलो मान्छे हुँ, म यो चर्चमा धेरै काम गर्न सक्छु, म संसारलाई नै अहिले त अब बाढी पनि आउँछ होला केही समयपछि, कोरोना भाइरस, मसँग धेरै पैसा छ, म धेरैलाई बाँडेर चामलहरू बाँडेर म सेवा दिन सक्छु। अनि अहिले त हामी धेरै फेसबुकहरू कहाँ युट्युबहरूमा नाम कमाउनपट्टि लाग्दछौँ, मेरो नाम चाहिँ सबैले चिन्दछ, संसारले नै मलाई चिन्दछ। अनि अस्ति एकजनाले भन्दै थियो जुन एउटा यो देशमा त होइन युएसएमा एउटा अनलाइन सङ्गति रहेछ, अनि त्यो सङ्गतिमा भनेको थियो सबैभन्दा ठुलो अनलाइन सङ्गति हाम्रो छ भनेर भनेको सुनेको थिएँ मैले। अनि मलाई छक्क लागेको छ कि अनि आफ्नो नामलाई रोशनी गर्न चाहन्छन् मानिसहरू, आज क्रिस्चियनहरूले पनि आफ्नो नामलाई एकदम अगाडि ल्याउन चाहन्छन्, परमेश्वरको नामलाई चाहिँ दबाउन चाहन्छन्, तर पनि परमेश्वरको नाम लिन्छन्, परमेश्वरको आफ्नो नामलाई अगाडि सार्दछन्। अनि सबै कुराहरूमा आजकल धेरै फेसबुकहरूमा धेरै किसिमका एट्र्याक्सनहरू पनि देख्दछौँ, जसले गर्दा आफ्नो नाम धेरै मान्छेहरूले चिन्न सकुन् भनेर मानिसहरूले धेरै प्रोग्रामहरू पनि गरेका छन्। विशेष गरी क्रिस्चियनहरूको बारेमा बताइरहेको छु, अरूले त गर्छन् नै, तर परमेश्वरको नाम लिएर आफ्नो नामलाई रोशनी गर्न चाहन्छन्। अनि यो पनि मलाई त्यस्तै लाग्दछ कि ग्रेटेस्ट अफ अल एन्जल्सले जसरी स्वर्गदूतहरूको पनि सबैभन्दा ठुलो स्वर्गदूतले जसरी मन बिगार्यो र त्यो मन बिगाएर परमेश्वरको अगाडि जुन प्रकारले आज्ञाकारी हुनुको सट्टामा उसको अनाज्ञाकारी हुन पुग्यो। अनि त्यस्तै गरी आज पनि मानिसहरूले गरिराखेका छन्, न तपाईँ र मैले पनि गरिराखेका छौँ कि हामी आफूले आफूलाई पनि हामीले विचार गर्नु पर्दछ। र दोस्रो कुराहरू यसमा छ डिजायर अफ बिइङ गड। अनि अघि नै मैले भनिसकेँ, यसमा यशाया 14:12 देखि 14 हामी हेर्नेछौँ। यशाया 14:12 देखि 14 तपाईँलाई म दोस्रो पोइन्टबाट बताउन चाहन्छु, डिजायर अफ बिइङ गड, परमेश्वर हुने इच्छा आउनु। अनि यहाँ लेखिएको छ यशायाको 14:12 देखि 14सम्म। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसानिस्? तैँले आफ्नो हृदयमा भनिस् म स्वर्गमा उक्लनेछु, परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको
टोपा भन्दा माथि उक्लाइनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जातिकै बनाउँदैछु। आमेन। परमेश्वरको वचन पढाइमा आशिष मिलेको होस्। यहाँ भनिएको छ यशाया 14 को 12 देखि 14बाट हामीले हेऱ्यौँ भने हामीले थाहा पाउन सक्छौँ कि त्यो स्वर्गदूत भनेको को रहेछ त भन्दाखेरि त्यसलाई चाहिँ बिहानको तारा अथवा चाहिँ के भन्दाखेरि मर्निङ स्टार। मर्निङ स्टार भनेको अघि मैले भनेको जस्तो को रहेछ लुसिफर। त्यसलाई चाहिँ मर्निङ स्टारलाई चाहिँ के भन्छ भने लुसिफर भन्छ। लुसिफर भनेको चम्किलो चिज। चम्किलो चिज भनेको सबै कुराले भरिपूर्ण भएको चिज, यसमा समस्या नभएको चिज। त्यसलाई यो पुस्तकले भन्दैछ कि कसरी उसले अनाज्ञाकारी गरेको कारणले गर्दा, परमेश्वरमा उसले कम्पिटिसन गर्न खोजेको कारणले गर्दा अथवा ऊ परमेश्वरको विरुद्धमा गएको कारणले गर्दा उसलाई यहाँनिर हामी देख्न सक्दछौँ कि पृथ्वीमा फालिदिएको छ। किनभने ऊ चाहिँ परमेश्वर हुन चाहेको कारणले गर्दाखेरि जमिनमै फालिदिएको छ। र यहाँ चाहिँ प्रकाशको पुस्तकमा तपाईँले टिप्नुहोस्, प्रकाशको पुस्तकमा 12:4 पनि के भन्दछ भनेदेखि जब पद्मोस टापुमा यूहन्नाले तपस्या गरिराखेको थियो, भनौँ प्रार्थना गरिराखेको थियो, तब उसले यो पनि देख्यो कि एकजना एउटा शैतान जुन सर्पको रूपमा शैतान छ, त्यो सर्प चाहिँ एनाकान्डा भन्छ, जस्तो ठुलो सर्प एउटा अजिङ्गरको रूपमा देखिँदछ। त्यो अजिङ्गरको रूपको जुन सर्पले के गरेको छ भनेदेखि एउटा विनाशको काम गरेको देखाइएको छ। त्यो विनाशको काम गरिएको हुन त यसलाई यो लाक्षणिक शब्दमा प्रयोग गरिएको छ। लाक्षणिक भनेको फिगरेटिभ एक्सप्रेसन भन्छ यसलाई। अनि यो चाहिँ के हो भने अलङ्कारिक रूपमा बताइएको छ कि यसको मतलब के हो भने त्यो एनाकान्डा अथवा त्यो जुन प्रकारको सर्प छ अथवा जुन प्रकारको अजिङ्गर छ, त्यो अजिङ्गरको चाहिँ के रहेछ त भन्दा त्यही नै मर्निङ स्टार चाहिँ अजिङ्गरको रूपमा रहेछ। र त्यो अजिङ्गरको उसको काम चाहिँ त्यस्तो खालको रहेछ। अजिङ्गरको भनेको के भने अनि परमेश्वरको मानिसहरूलाई निल्दै हिँड्ने, दुःख दिँदै हिँड्ने, सताउँदै हिँड्ने। किनभने पृथ्वीमा परमेश्वरले मानिसहरू बनाउनु भयो, जब पृथ्वीमा परमेश्वरले मानिसहरू बनाउनु भयो तब उसले त पृथ्वीमा आएर जसलाई फालिसकेको थियो पहिला नै पृथ्वीमा, अनि उसले आएर के गर्यो त भन्दा परमेश्वरको विरुद्ध भनेर परमेश्वरको अगाडि त पौठी जरी त खेल्न सक्दा उसले सक्दैन। तर परमेश्वरले जुन माया गरेर प्रेम गरेर आफ्नो लागि बनाएका जुन मानव जाति छ, तिनै मानव जातिहरूको लागि के गर्न थाल्यो ऊ त भन्दाखेरि फड्काउन थाल्यो, भड्काउन थाल्यो, बिगार्न थाल्यो, उनीहरूको हृदयमा काम गर्न थाल्यो, परमेश्वरको विरुद्धमा उचाल्न थाल्यो, परमेश्वरको विरुद्धमा उसले भन्न थाल्यो म नै तेरो परमेश्वर हुँ, मलाई नै पूजा गर। किनभने उसले त परमेश्वर हुन चाहेको थियो नि, त्यही कारण त ऊ फालिएको छ। तर परमेश्वर हुने इच्छा त उसको छँदैछ, अहिलेसम्म पनि छ। अनि त्यसले मानिसहरूलाई प्रयोग गर्न थाल्यो कि उसले के गर्यो त भन्दाखेरि मानिसहरूलाई आफू परमेश्वर बन्ने इच्छा तीव्र भएको कारणले गर्दाखेरि उसले मानिसहरूलाई पनि आफूलाई नै मान परमेश्वर, आफू म नै तिमीहरूको भगवान हुँ, म नै तिमीहरूको परमेश्वर हुँ, म नै तिमीहरूको गड हुँ भनेर चाहिँ उसले मानिसहरूको हृदयमा बोल्न थाल्यो। जसरी आदम र हव्वालाई अदनको बगैँचामा बोलेको थियो, त्यस्तै गरी अहिले पनि तपाईँसँग पनि बोल्दछ, मसँग पनि बोल्न सक्दछ। अनि हामीलाई उसले म नै ठुलो हुँ भनेर सिकाउँदछ। अनि किनभने अनि उसलाई हामी उसले भनेको कुरा मान्दछौँ, उसले भनेको कुरा जब हामी मान्दछौँ भने अनि उसलाई नै हामी परमेश्वर मानेका हुँदछौँ। त्यसैले गर्दाखेरि उसले त्यो जुन प्रकारको जुन शक्तिशाली स्वर्गदूत छ, त्यो शक्तिशाली स्वर्गदूतले आफू नै परमेश्वर हुन चाहेको कुराहरू हामी दोस्रो कुरामा थाहा पाउँदछौँ। फेरि पनि हामी यसमा कन्टिन्यू रूपमा हेऱ्यौँ भनेदेखि यो कुरा के देख्छौँ भने 1 तिमोथी 5:21 तपाईँले हेर्नुभयो भनेदेखि तपाईँ त्यहाँ देख्नुहुँदछ कि त्यहाँनिर भनिएको